वेलकम ब्याक गाइज व्हाट्सअप कसम भनेको यार यिनीहरूले थाहा पाइसके के सोशल मिडियाको एल्गोरिथमलाई कसरी ब्रेक गर्ने भनेर हेर्नु न मैले भगवानलाई जब देख्छु नि तब आँखा झिम्काउनुहुन्छ क्या मेरो भेना इन्डियन लाउरे हो यतिको औतारीहरू भएन भने पनि फेरि सोशल मिडिया त फिक्का लाग्थ्यो होला ल एकछिनमा सबै भाइरल भिडियोको फन्नी कमेन्टहरू एक एक गरी छानी पर्नेछौँ हाँस्न तयार हुनुहोस् सानै उमेरमा यतिको जिम्मेवारी बोक्नु पनि ख्याल गर्ने कुरा होइन के ल अब कमेन्ट पढौँ है त तो चलिए शुरू करते हैं डिस्को किन जानु पर्यो गोठालो जाँदा नै बिगारिसकेछौ हात मलिलो परेसी यस्तै हो बाली त्यसै फैलिन्छ अनुमानमा 4 केजी होला होइन तल सुकेको माथि चाहिँ कत्रो हो के कुन चाहिँको निधारमा श्री लेखिएको छ नगरपालिका भन्दा गाउँपालिका ठुलो परेछ अगाडिको भविष्य राम्रो छ समझ रहे हो ल यहाँ फेरि क्रिएटिभिटी हेर्नु न सकिन्छ त कसैले कति हाँस्नु यार आई मुभी एआई मुभी 19-20 का ही तो फर्क है बस 19-20 का फर्क है लो बजट आई उससे भी बड़ा कोशिश राम्रो छ फेरि नगर्नु होला नहाँसौँ भनेको कसम यस्तो नाच त जिन्दगीमा देखेको थिएन यार तो चलिए शुरू करते हैं डान्स भन्दा धेरै त सलाम भो अलि अलि मिलिरहेको छ है मेरो भेना इन्डियन लाउरे हो डान्स राम्रो छ गीत नमिलेको हो 6 चोटि त सलाम नै गर्यो यार अच्छा मेरो भेना इन्डियन लेबर हो क्या बोलूं मैं इस पे मेरो भेना इन्डियन लाउरे हो मेरो भेना इन्डियन लाउरे हो भगवान दुई सरको जति गाँजा तानेपछि मेरो साथीको हालत पनि यस्तै हुन्छ मैले भगवानलाई जब देख्छु नि तब आँखा झिम्काउनुहुन्छ कि हाँस्नुहुन्छ मूर्तिमै अहिले पनि हेर्नुहुन्छ अनि आउँदाखेरि शिवजी कालो कपडामा आउनुहुन्छ यति ठुलो मुडकुरो हुन्छ यस्तै आउनुहुन्छ त्यसपछि त म कहाँ छु भने मेरो दिमागले काम गर्दैन कि अहिले पनि त्यति दिमागले काम गर्दैन शिवजीले म आफ्नै आँखाले अगाडि देख्छु कि असलीमा आउनुहुन्छ हिजो मैले पनि भगवानसँग बसेर मोमो खाएको यो हाम्रो नेपालमा मात्र हुन्छ हो यस्तो हिडन ट्यालेन्ट मैले भगवानलाई जब देख्छु नि तब आँखा झिम्काउनुहुन्छ कि दिमाग खराब हो जाएगा मैं मलाई पनि यस्तै भएको थियो भाङ खाएको बेला
महादेव र म एउटै कोठामा बसेर गाँजा खाएको हो। अहिले भर्खरै उता पार्वतीको कल आयो अनि डरले गए। हो मैले पनि रेस्टुरेन्टमा भेटाएको थिएँ। अनि के खानुहुन्छ चाउमिन भनेर सोधेको, नखाने भन्नुभयो। किन भनेको मैले त्रिशुल नै ल्याउने बिर्सेछु रे। आफै स्वीकार्दैछ मेरो दिमागले काम गर्दैन। म कहाँ छु भने मेरो दिमागले काम गर्दैन कि अहिले पनि त्यति दिमागले काम गर्दैन। सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ। यहाँ फेरि जिरा राइसको हालत। भातमा जिरा पड्काउनु पर्ने, जिरामा भात पड्काएपछि यस्तै हो। सँग मैले जिरा राइस बनाउनलाई रेसिपी लिएर गएको थिएँ। घरमा बनाएको जिरा चाहिँ माथि भयो, चामल चाहिँ कहाँ हो यसलाई जिरा राइस भन्ने कि के राइस भन्ने त लिटिल नलेज इज डेन्जरस भन्थे हो रहेछ। जिरा राइस त जुम्रा राइस जस्तो देखिएको छ त। चामलसँग झगडा परेछ क्या हो, कुकरभित्र अलगै बसेछ त। राइस माथि जिरा हो यो। सँग मैले जिरा राइस बनाउनलाई रेसिपी लिएर गएको थिएँ। घरमा बनाएको जिरा चाहिँ माथि भयो, चामल चाहिँ कहाँ हो यसलाई जिरा राइस भन्ने कि के राइस भन्ने त जिरा राइस होइन किरा राइस जस्तो देखिन्छ त। जिरा राइस किरा राइस। जिरा राइस राइस जिरा। अबे साले। पहिला तेलमा चामल पड्काउनु भए जस्तो छ। कंट्रोल। लु के पारा हो फेरि यो? 15 दिन मात्र मान्छे मन पर्छ रे। मलाई एउटा मान्छे 15 देखि 20 दिन मन परेदेखि त्यो मान्छे मलाई भेट्नु पनि छैन, बोल्नु पनि पर्दैन। त्यो 15 देखि 20 दिन, 1 महिना 2 महिना, धेरै गए 2 महिना मन पर्छ। त्यस पछाडि त्यो मान्छे मलाई सरलकै मन पर्दैन, फेरि मलाई अर्को मान्छे मन पर्छ। ए एक ठ्याक नो कन्ट्याक्ट हो। चाख्ने बानी लागेपछि यस्तै हो। हामीलाई त एकजना मन परेपछि अरू हेर्ने त के सोच्न नि मन लाग्दैन। म मात्र रहेछु, एउटा मन परेपछि पर्यो पर्यो, चाहे त्यो अर्काकै बुढा होस्। जोर जोर से बोल के लोगों को स्कीमें बता दे। त्यो 15 देखि 20 दिन, 1 महिना 2 महिना, धेरै गए 2 महिना मन पर्छ। त्यस पछाडि त्यो मान्छे मलाई सरलकै मन पर्दैन, फेरि मलाई अर्को मान्छे मन पर्छ। मेरो एउटा साथी पनि सेम यस्तै थिए। अहिले भिरिङ्गी लागेर मर्नु न बाँच्नु भएको छ। इसका मतलब है मलाई एउटा मान्छे 15 देखि 20 दिन मन परेदेखि त्यो मान्छे मलाई भेट्नु पनि छैन। चाख्दै हिँड्ने बानी रहेछ। यस्तो सहरमा के भन्छ थाहा छैन, हाम्रो गाउँमा त पातकी भन्छ। ल जे गर्दा नि भाइरल नभएपछि अन्तिम उपाय यही हो। वो देख वो देख वो देख वो देख। तो चलिए शुरू करते हैं। जय चाकेश्वरी माई। साले तू के खालको ढेल हो गाडी? हग्ने ठाउँ पनि यति राम्रो। आहा सायद यो स्वर्ग जाने बाटो होला, त्यही भएर दामी छ। स्वर्ग देख्ने पाइन भाइ उठेन। आहा साँच्चै मन बराल्ने भिडियो। खासमा यो भिडियोले के सन्देश दिएको होला पता नहीं। हिँड्दाखेरि यसरी हलिन्छ भनेर देखाउन खोजेको। ल गाइज आजको भिडियो कस्तो लाग्यो कमेन्टमा गएर भनिहालौँ त। मगर क्यों? यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब चाहिँ गरिराख्नु। तपाईहरुलाई हँसाउने जिम्मा मेरो।